예, 미대오마 뭐 라빌라미찬의 코케이즈 람바둘범종 코케이즈 하루 코툴라나 디누 먼파르차 किनभने अहिले रम्भीलामिछानेको केसबाट राम्रोसित सबैजनाले देख्नु सक्यो, नेपाली र विदेशी पनि, कस्तो छ नेपालमा कानुन कानुन माथि को छ, कानुन माथि कानुन तल को छ, कसलाई कानुन धेरै कडा लाग्छ, कसलाई केही कानुन लाग्दैन। र सुरुमा उदाहरण दिन्छु, यस्तै शब्द स्टेट एटर्नी नेपालमा कहिले पनि सुनेको छैन। कति कति केसहरू थियो, सरकारको वकिल स्टेट एटर्नी हो, होइन, त्यसको बारेमा म कहिले पनि सुनेको छैन। बमजोनको 72 पीडितहरू छ मसित, सँगै लास्ट 8 वर्ष, लास्ट 12 वर्षको अपराधको काम मात्रै बमजोन होइन, उसको दर्जनौ अनुयायीहरूसित गरेको अपराधहरू छन्। र 72 मान्छे धेरैचोटि आफै पुलिसमा गएर यो उजुरी दिएर ट्राई गरेको, न्याय खोज्नु ट्राई गरेको, तर न्याय पाउँदैन नेपालमा। तर कोही कोही नेपालको पीडित पनि म जस्तै त्यो बमजोनको यातनाबाट निस्किनु बेलामा यति नराम्रो अवस्थामा थियो, के अरे यातना पछि। र अर्को अर्को बमजोनको पीडितहरू थियो, अलिकति यो यातना र बलात्कार पछि उनीहरू आफै किसानु थियो, होइन, आफै आफ्नो न्याय खोज्नु, आफ्नो वकिलको पैसा दिनु सकेनन्, होइन। अहिले रवि लामिछानेको केसमा हामी 3 जनाको आरोप देखियो, र त्यो 3 जनामा 1 जना अस्मिता कार्की, अलि यस्तै कमजोरी होइन, फेमस मान्छे पनि थिएन, धेरै पैसा पनि छैन उसित होला, त्यसको लागि अस्मिता कार्कीलाई तुरुन्तै फ्रीमा होइन स्वयंसेवक रूपमा महिला अधिकारीहरूले सहयोग दियो, वकिल सहयोग दियो, र सरकारी वकिल पनि धेरै राम्रो एटिट्युड व्यवहार थियो। समाचारबाट हामी देख्नु सक्छ अस्मिता कार्की सानो भएर। तर अहिले हेर्नुहोस् बमजोनको बलात्कारको पीडित, मेरो बारेमा पनि बोल्नु सक्छु धेरै, होइन, सबभन्दा राम्रो चिन्छु मेरो आफ्नो केस, तर मेरो केस 8 वर्ष अगाडि थियो। राम बमजोनको अहिले नयाँ नयाँ केसहरू मलाई धेरै पिर लाग्छ, किन न्याय पाएन त्यो पीडितहरूलाई। र त्यो तुलना गरियोपछि कहाँ थियो यो सरकारको वकिल बमजोङको बलात्कार पीडित गङ्गामायाको केसमा? उदाहरण रवि लामिछाने र अस्मिता कार्की र युवराज खण्डेलको केसमा त्यो सरकारको वकिलको बारेमा हामी धेरै सुनेको, कति एक्टिभ थियो, कस्तो एक्टिभ एटिट्युड थियो त्यो केसमा त्यो सरकारको वकिलको, किनभने पुडैसिनी आत्महत्या गरेपछि उसको ऊ आफ्नो बोल्नु सक्दैन, होइन, सरकारको वकिललाई बोल्नुपर्छ उसको नाममा, जस्तै उसको न्यायको लागि। यस्तै छ दुनियाँमा, यस्तै छ डेमोक्रेटिक कन्ट्रीहरूमा। तर नेपालमा बमजोङको केसहरूमा एकचोटि पनि सरकारको वकिल कहाँ थियो, कहाँ हारयो, कहाँ लुकाएको, पुलिसले सरकारले कोर्ट पनि थिएन, अदालत पनि कहिले पनि थिएन, नत्र थियो पछि हामी सुनेको छैन, होइन, अदालत तपाईँहरू सुनेको छैन, मैले सुनेको अलि पछि कि म अनुयायी भएको बेलामा पनि सुनेको अदालतको बारेमा, तर ऊ त हामी यस्तै थियो, होइन, बमजोन मात्रै राम्रो हो, भगवान् हो, अदालत पनि कोही नराम्रो मान्छेले केही गरेको उसलाई हामीलाई त्यही भनेको उसको बोधि श्रवण धर्मसँगले। तर त्यो अदालतहरू, बमजोनको अदालतहरू
हामीलाई के भनेको होइन के थाहा छ हामी के को बारेमा थियो, यो ल्यान्डको बारेमा, जग्गाको बारेमा, विज्ञ कति विज्ञ विज्ञ हर कोरियामा सधैँ कब्जा गर्नु खोजेको होइन, यसको बारेमा कि फोरेस्ट अफिस, अहिले नेपालीमा के बोल्छ, वन वनको अफिस र बोमजोनको बिचमा केही झगडा भएर हामीलाई त्यही बनाएको, हामीलाई विदेशीलाई बमजनको अपराधको लागि होइन होइन होइन, तर म आफै पीडित भएपछि अलि रिसर्च गरेको र मैले के सिकेको के सुनेको, बमजोनको अपराधको लागि फिरहरू उजुरीहरू धेरै दिइसक्यो भयो, तर अहिले म कति कति लेख्छु कति कति बोल्छु तर तपाईँहरू सुन्दैनन्, र अहिले रवि लमिचानेको केससित तुलना गर्नुहोस् कृपया, कहाँ थियो यो सरकारी वकिल बमजोनको पीडितहरूलाई सुरक्षा दिने, बमजोनको पीडितहरूको न्यायको लागि फाइट गर्ने कहाँ थियो, कोही थिएन, यो गङ्गामाया अस्मिता कार्की बन्द पनि सानो उमेरको 18 वर्ष पनि नपुगिने बेलामा ललितपुरको सावित्री सुवेदीको सल्लाहले सावित्री सुवेदी किन लोकल पुलिसमा गएनन्, तुरुन्तै त्यो ललितपुरको पुलिसमा गएर उजुरी दिएको, तर पुलिसले उसको उजुरीलाई, त्यो यस्तै पुरै दुनियाँमा छैन, उजुरीलाई अस्वीकार गरेको, बोली आउनु भनेको, बोली आयो पछि त्यो बिचमा पुलिसले, मलाई यस्तै लाग्छ, मनी लामालाई, बोधि श्रवण धर्मसँगको बोसलाई, बमजोनको मेन समर्थक नेता समर्थकहरूसित कुरा गर्दै उनीहरू प्रति आरोप लगाएको त्यो बच्चालाई होइन, 18 वर्ष पनि नपुगेको गङ्गमाया तामाङ मोक्तानलाई, ऊ केही 8 लाख पैसा कि कति छोडेको, यसपछि बमजोनलाई बलात्कारको आरोप लगाएको, यस्तै भयो, केस खोल्नु पनि मान्दैनन्, फिर पनि लिनु मान्दैनन्, तर पुरै दुनियाँमा 18 वर्षको कम उमेरको बच्चा पुलिसमा आएपछि मलाई ये मान्छे बलात्कार गर्यो, एकचोटि होइन रेगुलर 4 वर्षको बलात्कार, धेरै सिरियस केस हुन्छ यसबाट बच्चालाई होइन माइनर, त्यसको पेडोफाइल बोल्छन्, अब अहिले फेरि तुलना गर्नुपर्छ, विदेशी नागरिक पिटर डलग्लिस कहाँको कनाडाको मेरो विचारमा कति 20 वर्ष कि कति नेपालमा बसेर अहिले आरोप आयो ऊ केटा बच्चाहरूसित सेक्स गरेको पेडोफाइल को आरोप आयो अहिले जेलमा बस्छ, त पिटर डलग्लिस कृपया 20 वर्षमा एकचोटि फिर लगाएन कोही, अब एकचोटि 20 वर्षपछि यस्तै फिर आयो, त्यो बिचमा के थियो, बिचमा देखिएनन्, बिचमा आफ्नो बच्चा, त्यो 20 वर्षमा सानोदेखि ठुलो भयो बच्चाहरू होइन, ठुलो उमेरमा कम्प्लेन गर्नु सक्यो अलि एडल्ट भएपछि, तर गरेनन्, अब डलग्लिसको बारेमा म बोल्नु मन पार्दैन, म सत्य थाहा छैन, तर डलग्लिसलाई कस्तो तुरुन्तै समातेको होइन, बच्चालाई रेप पनि बनेको छैन, केही हरासमेन्ट जस्तै, आफ्नो नागरिक रामबहादुर बमजोनले आफ्नो नागरिकलाई, नेपाली नागरिकलाई तामाङ मोक्तान, गङ्गामाया तामाङ मोक्तानलाई रेगुलर रेप गरेपछि त्यसको अनुसन्धान पनि गर्नु मान्दैन नेपाली पुलिसले, र अहिले कहाँ कहाँ म देखियो त्यो कारण के हो, गङ्गामाया फिर दिनुको उमेरमा पुगिएन, 18 वर्ष भएन, गङ्गामायाको केयर गर्नु गर्दियाङ गर्नु कोही थिएन, उसको आमा विदेशमा गएर कहाँ कहाँ हरायो अर्को थाहा छैन, रिलेसनसिपमा केयर गरेन आफ्नो परिवारलाई, गङ्गामायाको बुवा बमजोनको के भन्छ अनुयायी भयो र आफ्नो छोरीलाई विरोध गर्यो होइन, र गङ्गामायाको दाई भाइ पनि बमजोनको अनुयायीहरू छन्, उनीहरू सब त्यागेर त्यो आश्रममा मुभ इन गरेको र आफ्नो छोरीलाई विरोध गरेको, यस्तै एकल छोरी 18 वर्ष पनि नपुग्ने बच्चा
लाई नेपालको सरकारले, नेपालको प्रहरीले र वकिलहरूले, एनजिओहरूले कोही सहयोग दिएनन्, न्याय पाएन यो बच्चालाई। त्यो प्रत्यारोपलाई प्रमाण केही थिएन। यस्तै छ बोला मनी लामा युटै मान्छे सबै बुमजुङको अपराधलाई जुतो बोलेर रोक्ने, अनुसन्धानलाई रोक्ने मनी लामाले फेरि त्यही बुमजुङको बलात्कारको आरोपमा पनि तुरुन्तै निस्क्यो, कहाँ कहाँबाट निस्क्यो त्यो केसबाट कहाँ सुनेको कोही अनुसन्धान गर्दैन। नेपालमा सानो मान्छेको न्याय पाइँदैन, गरिब मान्छेको न्याय पाइँदैन। रवि लामिछाने र त्यो अस्मिता कार्की र युवराजको एक गुड लक थियो, उनीहरू रवि लामिछानेबाट फेमस केस भयो र तुरुन्तै हामी केही अर सरकारी वकिलको बारेमा सुन्छौँ कति करा करा। तर रवि लामिछाने काठमाडौँ थियो र त्यो शालिग्राम पुडासिनी चितवनमा आफ्नो आत्महत्या गरेको कि कोहीले उसलाई आत्महत्या गर्नु प्रेसर गरेको चितवनमा रवि लामिछाने टिभी स्टुडियोमा थियो, न्युज 24मा होइन, नजिक पनि थिएन, दुई महिनाको फरक थियो होइन। ऊ काम गर्ने बेलामा केही झगडा थियो होला कि केही टेन्सन थियो, तर दुई महिना त्यो न्युज 24 छोडेर मन्त्री टेलिभिजनमा गएको सबैलाई थाहा छ। म त्यो उयो त्यो घटना फेरि रिपिट गर्नु मन पर्दैन, सबैलाई थाहा छ। तर अहिले कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्, अहिले यस्तै छ रम बमजुन, म डाइरेक्ट जङ्गलबाट निस्किन्छु, सुरुमा पान्छु त ठुलो मिडिया हाउसहरूको पत्रकार मलाई खोज्नु आउँछ, मलाई र माता अनिलाई, किनभने सिमरामा, निजगढमा, रतनपुरमा सबैले थाहा थियो मलाई र माता अनिलाई बमजुनलाई उता बन्धक बनाएर आफ्नो जबरजस्तीलाई हामीलाई उता जङ्गलमा उसको प्राइभेट जङ्गलमा बन्धक बनाएर चेनमा राखेर राख्यो, यातना दिन्छ, सबैले थाहा थियो। तिन महिना हामीलाई अत्यन्त यातना दिएर हामीलाई रेस्क्यु गर्नु, मुक्त बनाउनु कोही आउँदैन। र पुलिस अहिले त भिडियोहरूमा राम्रोसित हेर्नु देख्नु सक्छ, पुलिस पनि थाहा थियो, बमजुङको अनुयायीहरूसित कुरा गर्छ। अब हामी सबैले थाहा छ तपाईँहरू यता त्यो दुई महिलालाई बन्धक बनाएर राखेको, तर तपाईँहरू अहिले त्यो पत्रकारलाई पनि एट्याक गरेको कस्तो मूर्ख, जस्तै इन्टरनेसनल स्क्यान्डल हुन्छ। शर्मा सिमरको पुलिस चिफ शर्माले भन्छ बमजुनको अनुयायीहरूलाई, एउटै अनुयायीहरू मलाई यातना दिएको त्यही जङ्गलमा र बलात्कार गरेको पनि, हात बाँचेको एक्सेस पिटेको। र ये त्यो अहिले तुलना गर्नुहोस्, म यी जङ्गलबाट सबैले थाहा थियो, पाँचवटा पत्रकारलाई पनि एट्याक गरेको, उनीहरूलाई मलाई नभेट्नुलाई होइन, मलाई र माता अनिलाई नभेट्नुलाई, नत्र उनीहरू त्यो भित्र छिर्नु सक्छन् बमजुङको भित्रको कम्पाउन्डमा, मलाई फ्री बनाउनु सक्छन्, ठुलो स्क्यान्डल हुन्छ, हुहु बमजुन त चेनमा राखेको यस्तै अत्यन्तै अवस्थामा दुईवटा महिलालाई। अब उनीहरू एट्याक गरेको होइन बमजुङको अर्डरले, त्यो पनि त्यो भिडियोमा क्लियर देख्नु सक्छ, बमजुङको अर्डरले त्यो अनुयायीहरूले तुरुन्तै क्यामेरा बाँचिन्छन्, निस्किन्छन्, मेमोरी कार्ड निकाल्छन्, एट्याक गर्छन् उनीहरूलाई, पाँचवटा पत्रकारलाई भाग्नुपर्छ। र त्यो क्लियर थियो, प्रमाण थियो, कति कतिजना मलाई देख्यो पनि त्यो जङ्गलमा गएर निस्केपछि पुलिसमा भनेको, मसित विटनेस पनि थियो छेकुलामा, होइन मसित बमजुन अपहरण गर्नु बेलामा छेकुलामालाई अपहरण जस्तै अपहरण पनि गर्यो, उसलाई फ्री दियो। लोकल मान्छे, नेपाली मान्छे लामा हो होइन, त्यसबाट ठुलो समस्या हुन्छ। चेकुलामा निस्केपछि तुरुन्तै पुलिससित, मिडियासित कुरा गरौँ, उ त एक विदेशी महिलालाई बन्धक बनाएर राख्छ, कोही मान्दैन, प्रहरी मान्दैन, सरकारको अफिसले मान्दैन, म तिन महिना उ त धेरै धेरै ठुलो यातामा नबुसेको।